भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार, म सरस्वती गौतम। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जको प्रस्तुति कला, साहित्य, सृजना र संस्कृतिको सङ्गम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाईँ आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 36 बजे प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा, साहित्य र सृजनाको विषयमा अतिथिसँग कुराकानी गर्दै विभिन्न विधाका साहित्यिक खुराकहरू पस्कने गर्छौं। श्रोता मित्र, आज हामी कवि, गजलकार, मुक्तकार प्रेमबदा काफ्लेसँगको कुराकानी लिएर उपस्थित भइसकेका छौं। नेपाल सांस्कृतिक विश्वविद्यालयमा कार्यरत प्रेमबदा प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ भने संस्कृत र संस्कृति प्रेमी स्रष्टा प्रेमबदा पुराणका अध्येता पनि हुनुहुन्छ। नेपाली भाषा, साहित्य, संस्कार, संस्कृतिलाई असाध्यै माया गर्ने साहित्यकार प्रेमबदा संस्कृत भाषालाई भाषिक सभ्यताको जननीको रूपमा स्वीकार्दै निरन्तर समाजमा स्थापित गराउन क्रियाशील हुनुहुन्छ। घरबाट नै प्रारम्भिक शिक्षा प्राप्त गर्नुभएकी स्रष्टा उच्च शिक्षा भने काठमाडौँ र बनारसबाट हासिल भएको बताउनुहुन्छ। हाल उहाँले विद्यावारिधि समेत गरिसक्नु भएको छ। फरक धारमा फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आज हामी क्यापिटल एफएमको कार्यक्रम सृजनाको डबलीमा प्रस्तुत छ साहित्यिक भलाकुसारी। स्वागत छ डाक्टर साहब प्रेमबदा काफ्लेज्यू, यहाँलाई कार्यक्रममा। धन्यवाद सरस्वतीज्यू। डाक्टर साहब, प्रेमबदा काफ्लेलाई डाक्टर प्रेमबदा भन्न पाउँदा खुसी लाग्छ। संस्कृतिमै विद्यावारिधि गर्नुभयो, किन? यस्तो छ, मेरो जन्म काठमाडौँमा नै भयो होइन। हजुर। काठमाडौँमा जन्मिएको मान्छेले शिक्षाको सुरुवात गर्नको निमित्त स्कुल कहिल्यै पनि गएन, स्कुल कहिल्यै पनि देखेन। घरैबाट मेरो अध्ययन प्रारम्भ भयो। अनौपचारिक एउटा गुरुकुलीय पद्धति अनुसार घरमै पठन पाठन भयो। संस्कृत शिक्षाबाटै त्यसरी अनौपचारिक अध्ययन गरिसकेपछि वाराणसीबाट पूर्व मध्यमा परीक्षा उत्तीर्ण गरेर म फेरि काठमाडौँमा आएर अनि त्यसपछि कलेजको शिक्षा, उच्च शिक्षा चाहिँ मैले विद्यालयमा, महाविद्यालयमा गएर अध्ययन गरेँ होइन। त्यस पछाडि पिएचडीसम्मको अध्ययन मैले पुरा गरेँ संस्कृत विषयपट्टि, र नेपाली साहित्यमा पनि मैले एमएसम्म अध्ययन गरेँ हो होइन। तर मेरो कार्यक्षेत्र चाहिँ संस्कृतपट्टि नै भयो होइन। संस्कृत विश्वविद्यालयकै इतिहास पुराण विभागमा म कार्यरत भएको कारणले, र अब नेपालीमा त धेरै हुनुहुन्छ होइन, गर्ने मान्छेको अभाव छैन। यद्यपि संस्कृत नपढिकन नेपालीलाई पनि त्यति राम्रोसँग अगाडि बढाउन सकिँदैन। शब्दगत रूपमा, उच्चारणगत रूपमा त्यसलाई शुद्ध तरिकाले गर्न अलिकति असहज त देख्छु मैले। तथापि अब हामीहरूले संस्कृत क्षेत्रमा काम गर्ने मान्छे असाध्यै न्यून हुनुहुन्छ, असाध्यै कम हुनुहुन्छ। संस्कृतमा बोल्न सक्ने, लेख्न सक्ने, अध्ययन गर्न सक्ने त्यो खालको योग्यता अझ बढोस् भन्ने उद्देश्यले। हुन त हामीहरू संस्कृतमै बोलेरै हुर्किया हौँ सानोमा होइन। घरमा नेपालीमा बोल्ने अनुमति थिएन पिताजीसँग। त्यस्तो अवस्थामा हामीले संस्कृत मात्रै बोलेर नै हुर्किया हो, हुर्किन चाहिँ। त्यो भए तापनि अझ त्यसमा चाहिँ प्रौढ तरिकाले आफ्नो विषयलाई प्रस्तुतिकरणदेखि लिएर त्यो पिएचडी अध्ययन गर्दाखेरि, विद्यावारिधिको जुन अध्ययन हो त्यो गर्दाखेरि धेरै नै अनुभवहरू बढ्यो, केही न केही योग्यताहरू बढ्छ भन्ने उद्देश्यले त्यसैमा आफ्नो एउटा भनौँ न हामीले एउटा काम पनि त्यसैमा गरिरह हुनाले त्यही क्षेत्रमा हामीले केही योगदान दिनुपर्छ भन्ने उद्देश्यले हामी सक्रिय हुनुपर्छ, क्रियाशील हुनुपर्छ त्यही क्षेत्रमा भन्ने पनि उद्देश्य भयो। आफ्नो रुचि पनि भयो। त्यो सबै कुराले मलाई त्यसैमा लगायो। मैले त्यही गरेँ, एउटा आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्ने भन्ने लाग्छ। हजुर, भनेपछि सफल र विद्वान नारी प्रेमबदाको पारिवारिक पृष्ठभूमि चाहिँ अलिकति बताइदिनुहोस् न। यस्तो छ, मेरो पारिवारिक पृष्ठभूमि अब पुरानो पुस्तामा जाने हो भने त भानुभक्त आचार्यकै वंश नै हो होइन। अब भानुभक्तले आफ्नो पितामहको, हजुरबाको परिचयबाट आफ्नो परिचय दिएका छन् होइन। उनले आफ्नो हजुरबा कस्ता थिए त
हैन। हजुर। पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्चा कुलार्य वंशी हुन गए सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नाति म भानुभक्त भने हो यो जानी चिन्ही लिया भनेर भानुभक्तले जुन परिचय दिए त्यही कुलमा त्यही वंशमै भानुभक्तको साइलो काकाको जेठोको छोरा भानुभक्त र भानुभक्तको पिताको साइलो भाइको पट्टिको वंशमा चाहिँ मेरो जन्म भएको हो। अब मेरो पितामह हजुरबा पनि विद्वान हुनुहुन्थ्यो, पण्डित कविराज नरनाथ आचार्य, उहाँका पनि काव्यहरू खण्डकाव्य समकक्षी काव्यहरू फुटकर रचनाहरू र भानुभक्त आचार्यको सच्चा जीवन चरित्र पनि उहाँले लेख्नु भएको छ। भानुभक्तको विषयमा अध्ययन गर्न चाहनेको निमित्त त्यो असाध्यै राम्रो र महत्त्वपूर्ण त्यो नपढिकन भानुभक्तको अध्ययन पूर्ण नहुने खालको चाहिँ जीवन चरित्र उहाँले लेखेर प्रकाशित गर्नुभएको छ होइन। मेरो पिताको कुरा गर्ने हो भनेदेखि मेरो पिता पनि अब 4-5 विषयमा स्नातकोत्तर पिएचडी डिलिट भनेको अब पिएचडी भन्दा पनि माथिल्लो डिग्री हो होइन। त्यो औपचारिक शिक्षाको साथै अनौपचारिक रूपमा पनि एउटा परम्परागत स्वशाखा वेदको अध्ययन गर्नुभएको र त्यो वेद त 4 छन् होइन। हामीहरू शुक्ल यजुर्वेदाध्यायी भएको कारणले वेदका 6 अङ्ग छन्, शिक्षा कल्प व्याकरण निरुक्त छन्द ज्योतिष। यी 6 अङ्ग अध्ययन गरेपछि मात्रै वेदको अर्थ लाग्छ राम्रोसँग भन्ने उद्देश्यले उहाँले त्यो 6 अङ्ग सहित वेदको अध्ययनमा नै आफ्नो जीवन लगाउनु भयो, समर्पित गर्नुभयो र उहाँका दर्जनौं पुस्तकहरू नेपालबाट पनि भारतबाट पनि प्रकाशित छन्। भारतमा जाँदाखेरि पनि मलाई एकजना नेपालीले यस्तो अद्भुत पुस्तक लेखेको भनेर भने एक ठाउँमा जाँदाखेरि राजस्थानमा आफ्नो पिताको बारेमा त्यसो भने अनि मैले त्यो लेखक मेरो पिताजी हो भने क्या। हजुर। अनि त्यसो भन्दाखेरि उनले के भन्यो भनेदेखि ओहो उनको छोरी हो तपाईँ, हामी त धन्य भयौँ त्यस्तो विद्वानको छोरीसँग बोल्न पाइयो भेट्न पाइयो भनेर उनीहरूले त्यस्तो श्रद्धा प्रकट गरे होइन। अद्भुत प्रामाणिक लेखक भनेर भारतवर्षभरि नै पनि उहाँको वेदाङ्ग ज्योतिषदेखि लिएर थुप्रै पुस्तकहरूमा होइन साहित्यको टीका काव्य प्रकाश हो व्याख्या के भन्छ काश्मीर कैरी वाङ्ग कैश्च काशी कैरी मैथिलैरपि काव्य प्रकाश हो व्याख्या तो नैव नै पालकेन त्यो हैन। काश्मीरका पण्डितहरूले काव्य प्रकाशको व्याख्या गरे, काश्मीर कैर वाङ्ग कैश्च बङ्गालीले गरे, काशिकाले गरे, मैथिल ब्राह्मणले पनि नैव नै पालकेन नेपाली कसैले पनि गरेको छैन। त्यसकारण मलाई गर्ने कौतूहल जागेर मैले काव्य प्रकाशको व्याख्या गरेँ भन्ने उहाँले लेख्नु भएको छ होइन। यहाँले बालपनदेखि नै संस्कृतमा चाहिँ नि आफ्नो घर परिवारबाट नै पृष्ठभूमि नै यहाँको एकदम विद्वत्तु परिवारबाट सुरुवात भएको रहेछ। अब एउटा रचना यहाँको सुनौँ न। छन्दबाटै सुरु गरे हो, 42 सालदेखि छन्द कविता लेखेरै मैले कविता सुरु गरे हो। तर म आज एउटा मातृत्व शीर्षकको गद्य कविता सुनाउन चाहन्छु। यो एउटा उपजीव्य ग्रन्थको रूपमा महाभारतलाई लिएर लेखिएको छ होइन। महाभारतको पात्रमा मेरो विषय पनि हो। मलाई कर्ण र कुन्तीको सम्बन्धलाई लिएर धेरै मनमा लागिरहेको थियो र म आफै आमा भएको कारणले मातृत्वको अनुभूति कस्तो हुन्छ आफ्नो पुत्रप्रति जसलाई पुत्र भन्न पाइएको छैन औपचारिक रूपमा प्रति होइन, मानसिक रूपमा पुत्र स्वीकार गरिएको छ होइन, ऊ छोरा हो भन्ने थाहा छ तर त्यो छोरा हो भनेर माया गर्ने अवसरहरू मातृभाषाले पोख्न पाइएको छैन। त्यो अवस्थामा कुन्तीको भाव कस्तो हुन सक्छ भन्ने कुरा मैले यसमा अलिकति ल्याउने प्रयत्न गरेकी छु। यो मातृत्व शीर्षकको कविता छ। हजुर। एकचोटि राम्ररी अँगाल्न नपाउँदै, एकचोटि राम्ररी चुम्न नपाउँदै, एकचोटि राम्ररी स्पर्श गर्न नपाउँदै, केवल एकचोटि आँखा टाँसेर त्याग्न परेको थियो विवश भएर। पृथ्वी भासिए जस्तो दिउँसै रात परे जस्तो सर्वाङ्ग काँपेको थियो, कसो प्राण निस्किएन जीवितै रहे म। भरिपूर्ण प्रासाद रित्तो काख रित्तो मन रित्तो संसार मेरा लागि हर पल आभास दिदो हर पल प्रेम बन्धन। मनमा थियो केवल तिमी यति कठोर होला नियति, सोचेकी थिइन कहिल्यै बग्दै नदीमा पर नदेखिने भएका थियौ तिमी। आमा भएर नभए जस्तै रित्तै भए म,
अर्जुनलाई चुम्दा पनि चुमेकी थिए तिमीलाई नै प्रथम पुत्रको स्पर्श एकचोटि चाहेको छ मनले। पानीको लहरमा बतासको सरसराहटमा आभास हुन्छ सधैँ कुण्डल र कवचधारी स्वरूप मनमा टाँसिएको छ। हट्दैन कहिल्यै हटाउन चाहन्न पनि। खेल्दा खेल्दै ठेस लागेर लडेको अर्जुनलाई हेरेर खसालेकी थिए आँसु। अन्तरात्मामा माया लागेर अझ त्यो माया भन्दा बढी केही थियो र त्यो थियो प्रथम पुत्रको सम्झनाको गजब सरस आनन्द। बहाना त आउँछन् अनेक पग्लिनका लागि। पग्लिए बार बार कसैले नबुझ्ने गरी। अरू पनि पग्लन्छन् जति पग्लिए पनि हिमाल सकिँदैन त। अनवरत नदी बगे जस्तै आँसु बगाउन त सकिँदैन नै। पुछ्नुपर्छ आँखा र उभाउनु पर्छ अनुहार। मुस्कानले खुलाउनु पर्छ धरती भएर सहनुपर्छ। मैले पनि सहेँ आँसु पिएर सबै सबै। हो तिमीलाई देखेँ एकचोटि मेरो मन हाँस्यो रमायो। मनै मन अगाले निष्फिक्री आँखाले पिउन खोजेँ। आँखामा पानीको पर्दा या बादल लाग्यो सकिन देख्न परमेश्वरको निष्ठुरता। आँखा चिम्ले तप्प दुई थोपा झर्न खोज्यो भुइँमा खस्न पाएन। अर्जुनको सरले लिएर गयो। कुण्डल र कवचले चिनायो सजिलै गाह्रो भएन। हजारमा लाखमा चिनिदो रहेछ आफ्नो मुटुको टुक्रा। झन् अर्जुनसित यसरी साक्षात्कार हुँदा तिम्रो मानो भीषण मेघ गर्जेको छ। मानो घटघटा वर्षेको छ। स्तब्ध भई सुतपुत्र संज्ञाले विशेषित सुनेर निराकरण गर्न सकिन। जमिन धसिए जस्तो खुट्टा टेकिएन। केही थाहा भएन मेरो प्रिय कर्ण। तिम्रो क्रन्दन केवल चित्कार। वीर माताका निम्ति अशोभनीय कथित मर्यादित व्यक्तित्वले थला परे। विशेषित थिए वीर माताले अवाक भए म। युद्धका बाजा बजे शङ्ख घोष सुनियो जोड जोडले फुकियो। मन थामिएन शस्त्र अस्त्र टल्किए। जसको विजय भए पनि पुत्र शोक आफ्नै। जसको पराजय भए पनि पुत्र शोक आफ्नै। छटपटियो मन ज्वार भाटा चल्न थाले। हृदय विचलित भयो सम्हालिएन कसै गरी। कर्ण सामु हात फिजाएर भिख माग्न पुगे मातृत्वको। सहज थियो जतिखेर मातृत्वको आवश्यकता थियो। ममताको आँचलको आवश्यकता थियो। त्यतिखेरै म कहाँ थिएँ। महारानी बन्ने सपनाले ममता च्यातिएको थियो। कुमारीको प्रतिष्ठा जोगाउने धुनमा मातृत्व हारेको थियो। पीडा पिउनुको पीडा नभन्न सकिन्थ्यो नसहन। प्रतिपल रोएर सम्झिएर काटेका दिनरात कुनै वीर पुत्रले कम गर्न सकेका थिएनन्। कर्ण तिम्रो अपमानमा म स्वयं अपमानित थिएँ। मेरै हृदय छ्या छ्या भएको थियो। तर पनि तिमीलाई न्याय दिन सकिन। सबै सामु कौन्तेय हो तिमी जस्तै कर्ण पनि हे अर्जुन भन्न सकिन। राजा कर्णको प्रश्नको जवाफ छैन मसित। केवल पीडा विवस्था कुमारी आमाका पीडा छ त कुमारी पुत्रको पीडा। दानवीर कर्णको दानले फेरि पनि मसित केवल 5 पुत्र प्राप्त छन्। वीर कर्णलाई फेरि एकचोटि अगालेर चुम्बन गरिरहँदा मेरो मातृत्व छड्किएर बाहिर निस्किएको छ। फगत आँसुको रूपमा तर तर चुहिएको छ भुइँमा। प्रिय कर्णको केसमा शरीरमा जताततै अश्रु स्नानले शीतलता प्राप्त गरेको कर्णमा किञ्चित विचलन छैन प्रतिज्ञाबाट। अन्ततः युद्धध्वनि घनिएकिएको छ। तीक्ष्ण बाणका प्रहार हतियार रणबाजा हृदय प्रकम्पित अवस्था। विधवाको चित्कार मातृत्वको चित्कार। अर्जुनका मर्मभेदी बाण कर्णको भाग्य श्रापसँगै अवसान भएको छ। गान्धारीको पुत्र शोक खुलेर देखिएको छ। अर्जुनबाट वध गरिएको प्रिय कर्णका लागि अभागी मातृत्व खुलेर रुन पनि सकेको छैन। न कुनै खुसी छ न उमङ्ग छ विजयको। हस्तिनापुरको राज्यको मोह पनि कति अवशिष्ट छैन। अब त वनवास प्रिय छ। धृतराष्ट्र र गान्धारीसित सँगसँगै दुखाई पुत्र वियोगको रोजाई वनवास अनि आँसुमा समानतामा जीवन बोध गर्ने अभिष्ट पनि यही हो लोक यही हो जीवन। नश्वर कमलिनी पातको जलको जस्तै गति। र पनि मन बुझाउन मन भुलाउन वनवास पर्याप्त हुँदैन कति कति बेला। कति मिठो। जसको विजय भए पनि पुत्र सुख आफ्नै आमाको मन न हो। कति मिठो कति रचना सर्लक्क महाभारत उतार्नु भएको छ प्रेमदा काफ्लेले। श्रोता मित्र अझै पनि सुन्न मन थियो हामीलाई। एकैछिन छोटो विश्रामपछि हामी फेरि जोडिनेछौँ। क्यापिटल एफएम सुन्दै रहनुहोला। कार्यक्रम सिर्जनाको डबली।
यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। हामीसँग अतिथिमा हुनुहुन्छ डाक्टर प्रियम्बदा काफ्लेज्यू। डाक्टर साहब, पुरुष प्रधान समाजमा एउटी महिलालाई त्यो पनि पुराणको आध्यात्मको रूपमा चिनिनुहुन्छ, कसरी सम्भव छ? यस्तो छ, पुराण त एउटा के हो भनेदेखि वेदकै शैली परिवर्तन गरेर वेदकै कुरा बुझाउनको निमित्त जो वेद पढ्न अधिकारी छैनन् अथवा भनौँ अधिकारी को हुने को नहुने भन्ने कुरा पनि कस्तो छैन, त्यो पढ्ने क्षमता हुनु पर्यो मुख्य कुरा। हजुर, त्यो अब कलियुगमा धेरै मान्छेले पढ्न सक्दैनन् होइन, त्यसकारण त्यो वेद नपढिकनै पनि बुझ्नको निमित्त, वैदिक कुराहरू बुझ्नको निमित्त, हाम्रो धर्म संस्कृति र दर्शनको मर्म बुझ्नको निमित्त पुराणको रचना भएको हो होइन। त्यसले गर्दाखेरि पुराण भनेको सरल पनि छ एक प्रकारले होइन, र पुराण यस्तो समुद्र हो जे खोजे पनि त्यहाँ भेटिन्छ। हजुर, त्यो कारणले पनि पुराण चाहिँ एउटा विशिष्ट विषय पनि हो होइन, सरल पनि छ र अहिले अत्यावश्यक पनि छ। एकदमै सही कुरा उठाइदिनु भयो। अहिले यो समग्र साहित्य क्षेत्रमा होस् या अन्यत्र जुनसुकै क्षेत्रमा पनि यो महिला र पुरुषमा धेरै भेदभाव छ। एउटा महिलालाई सङ्घर्ष गर्न अथवा सफलता हासिल गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ भने पुरुषलाई सहज हुन्छ भन्ने छ, त्यसको अनुभव सुनाइदिनुहोस् न, कस्तो छ यहाँलाई? यस्तो छ, अब यो एक प्रकारले सत्य पनि हो। म कहीँ पनि जान खोज्दिनँ कि सकेसम्म, किनभनेदेखि म गृहिणी पनि हो, घरमा मैले समय दिनुपर्छ, सबै घरको कामहरू पनि मेरो कामभित्र पर्छ, त्यसमा पनि म रमाउँछु। त्यसमा त्यो जिम्मेवारी पनि असाध्यै ठुलो जिम्मेवारी हो। एउटा देश चलाउनु बराबरै हो घर चलाउनु भनेको पनि। महिलाहरूले घर चलाइदिएकै कारणले पुरुषहरू बाहिर आउन पाउने हो, सक्ने हो, र पुरुषहरूले चलाइदिँदा महिलाहरू अगाडि आउन पनि सक्छन्। कति सबैजनाको पतिहरूले चाहिँ पत्नीहरूलाई एकदम घरभित्रै राख्नुपर्छ, उनीहरूलाई सहयोग गर्नुहुन्न, बाहिर लानु हुँदैन भन्ने कुराहरू छैन नि त। यहाँले देखिहाल्नुभयो, अहिले मेरो श्रीमान मलाई यहाँसम्म पुर्याउन आउनु भएको छ होइन, उहाँको सहयोगले म यहाँसम्म आएकी छु। मैले अहिलेसम्म जे गरेकी छु नि, मेरो पतिको पछाडिबाट नेपथ्यबाट मलाई त्यत्तिकै सहायता सहयोग सपोर्ट छ नि, त्यो नभयो भने त गर्न सकिँदैन। त्यसकारण डाक्टर प्रियम्बदा काफ्ले हुनमा यसको श्रेय चाहिँ वासुदेव काफ्लेलाई नै जान्छ, उहाँलाई पनि जान्छ। हजुर श्रोता मित्र, डाक्टर प्रियम्बदा काफ्लेसँग हामीले अझै पनि कुराकानी गर्न अझै पनि बाँकी नै थियो, मन नै थियो, तर के गर्नु समयले हामीलाई पाबन्दी लगाइसकेको छ। डाक्टर साहब, जाँदा जाँदै एउटा यहाँको सानो रचना सुनौँ न। मेरो रचना भन्दा पनि तपाईँले अलिकति महिला र पुरुषको कुरा उठाउनु भएको हुनाले हाम्रो पुराणको वचनमा भनेर बिदा हुन चाहन्छु। हजुर, हुन्छ। भोजनाच्छादनै पुष्पभूषणाद्यैः निजस्त्रियम् आलापै सरसैरे नित्यं तोषये ताः सपिन्न च। होइन, भोजन राम्रो दिनु पर्यो आफ्नो पत्नीलाई। भोजन आच्छादन भनेको आफ्नो लगाउने घरमा जो सामग्रीहरू हुन्छ त्यो राम्रो दिन प्रयत्न गर्नु पर्यो आफ्नो हैसियत अनुसार होइन, शुद्ध कमाइले। र पुष्प फुलहरूले सिँगार्नु पर्यो, गजराहरू लगाइदिने होइन, फुल आफ्नो पत्नीहरूलाई, र भूषण भनेको गरगहनाहरूले पनि सिँगार्न पर्यो। त्यो पूजा सत्कार सम्मान हो पत्नीको लागि। र पतिले गर्ने आलापै सरसै नित्यम, नित्य सरस वार्तालाप गर्नु पर्यो। नसपेत कहिल्यै पनि सराप नभएन, गाली गर्न भएन, ठुल्ठुलो स्वर गर्नु भएन, पतिले गर्नु भएन। आलापै सरसै नित्यम तोषयता सपेन्न छ, कहिल्यै पनि सराप्नु हुँदैन र खुसी पार्नुपर्छ, सन्तुष्ट बनाउनुपर्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको जहाँ नारीहरू प्रसन्न हुन्छन् त्यहाँ सन्तान पनि राम्रा जन्मिन्छन् होइन। एकदम उदासीन पीडित महिला हिंसामा परेका महिलाहरूले जन्माएका सन्तानहरू कस्ता होलान् होइन, प्रसन्न महिलाले होइन। त्यसकारण हृदयतः प्रसन्न जुन घरमा नारीहरू हुन्छन् त्यो घरमा लक्ष्मीको बास हुन्छ भन्ने कुराहरू छ। गृहे गृहे न किं नार्यो रूप लावण्य गर्वितः परम विश्वेश भक्तैव लभ्यते स्त्री पतिव्रता। पतिहरूले पनि भगवानको आराधना गर्नु पर्यो र मात्रै असल पतिव्रता पत्नीहरू पाउन सकिन्छ। सुन्दरी रूपकोमा गर्व गर्ने राम्रा पत्नीहरू त कसको घरमा छैनन् र सबैको घरमा छन् भन्ने कुरा जुन पुरुषलाई पनि सिकाइएको छ नि, त्यो कुराहरू हाम्रो बाहिर आएको छैन, त्यो बाहिर ल्याउन आवश्यक छ भन्दै। हजुर, पुरुषले त अनि महिलाले चाहिँ हरेक पानी पनि जल पनि नपिकन चाहिँ नि व्रत बस्नुपर्ने, पुरुषको आयु लामो, सिउँदोमा सिन्दुर परसम्म यावत कुराहरू छ नि, परपुरुषलाई मनमा अलिकति सजाउने बित्तिकै पनि पुरुषलाई हानि हुन्छ भन्ने यावत महिलालाई
महिलालाई सिकाइएको छ, पाबन्दी घेराभित्र राखिएको छ भने पुरुषलाई चाहिँ के छ त अलिकति उजागर गरिदिनुहोस् न। जस्तो महिलालाई त्यसरी सत्कार गर्ने, फुल लगाइदिने, गहना लगाइदिने, टिका लगाइदिने, सिन्दुर लगाइदिने पुरुषले गर्छन् भने पुरुषलाई पनि त महिलाले लगाइदिनु पर्यो नि, सिँगार्न पर्यो होइन, सबै कुराहरू सिकाउनु पर्यो। त्यो सबै कान्ता संहिता त यो पदेश युजे भन्ने साहित्यलाई भनिन्छ क्या। साहित्य भनेको चाहिँ पत्नी जस्तै हो। त्यो पथभ्रष्ट बिग्रिएको पुरुषलाई, पतिलाई पनि थाहै नपाइकन प्रेमले बाँधेर आफ्नो बाटोमा हिँडाउन क्षमता राख्छिन् पत्नीले। त्यस्तो चाहिँ साहित्य हो, वेद आदेश गर्ने हो, पिता जस्तो र पुराण चाहिँ मित्र जस्तो कुराहरू देखाउने हो भनेर भनिन्छ नि होइन। त्यसकारण पत्नीमा पनि ठुलो क्षमता हुन्छ होइन, मायाले जितेर, प्रेमले जितेर। अनि तैँले यसो गर्छ भने म यसो गर्छु भनेर झगडा गऱ्यो भनेदेखि त्यो हिंसामा जान्छ। अनि त्यसलाई प्रेमले जितेर, मायाले जितेर गर्नु पर्यो र पतिले पनि त्यो धर्म निर्वाह गर्नु पर्यो कि पत्नीलाई ठुलो स्वरले बोल्न भएन, सधैँ सरस वार्तालाप गर्नु पर्यो भन्ने जुन सन्देश दिएको छ त्यो कुराहरू हामीले बच्चैदेखि सिकाउनु पर्यो पुरुषलाई पनि। यो चाहिँ जति पनि व्याख्याता विद्वानहरू हुनुहुन्छ होइन, अब गुरुकुलमा जहाँ पनि यो पुरुषलाई चाहिँ सिकाइएको कुराहरू बाहिर आउँदैन के। महिलालाई नै मात्रै सिकाइन्छ, महिलालाई नै मात्रै भनिन्छ, महिलाले नै मात्रै व्रत बस्नुपर्छ भन्ने छ। यसको चाहिँ अलिकति यहाँहरू जस्तो व्याख्याताले उजागर गर्नु पर्यो कि ताकि महिला र पुरुष बराबरी हो। पुरुषको पनि त त्यति नै रहेछ नि त, महिलालाई गर्नुपर्ने विधि व्यवहार त त्यति नै रहेछ। अनि पो सन्तान, घर परिवार, राजा देवता, इष्टमित्र सबै खुसी र सुखी रहन्छन् त भने पुरुषको कर्तव्य चाहिँ उजागर गर्नु पर्यो, देखाउनु पर्यो, उहाँहरूलाई पनि अनुशासन सिकाउनु पर्यो। जस्तो विवाहित दम्पतिलाई के भनेको छ त शास्त्रले भन्दा, प्रियो मित्रम बन्धुता वा समग्र सर्वाः कामा सेवधिर जीवितञ्च स्त्रीणां भर्ता धर्मदाराश्च पुंसम् इत्यन्यर्वत्सयो ज्ञातमस्तु। प्रियो मित्रम, प्रिय मित्र, प्रेयो मित्रम बन्धुता वा समग्र सम्पूर्ण बन्धुत्व, प्रेयो मित्रम बन्धुता वा सर्वाः कामा सम्पूर्ण इच्छाहरू, शिवधि धनको खजाना, जीवितञ्च जीवन पनि, स्त्रीणाम भर्ता स्त्रीहरूको लागि पति हो र धर्मदाराश्च पुंसम् धर्मपत्नी पुरुषहरूको लागि हो। त्यही हो, पत्नीको लागि पति जे हो पतिको लागि पनि पत्नी त्यही हो। इत्यन्य बच्चाहरू ज्ञातमस्तु, तिमीहरू दुईजना बिहा गर्यो यो कुरा थाहा छ तिमीहरूलाई, थाहा पाऊ भनेर चाहिँ यो मालती माधव नाटकमा भनिएको श्लोक हो। विवाहित दम्पतिलाई त्यसो भनिन्छ क्या। त्यसले गर्दाखेरि पति र पत्नी भनेको पतिको लागि पत्नी पनि सम्पत्ति हो, पत्नीको लागि पति पनि सम्पत्ति हो, त्यत्तिकै सम्मानित हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो कुरा चाहिँ अधिकांश पुरुषहरूले बुझ्नुपर्छ र बुझेर व्यवहारमा उतार्नु भयो भने अनि बल्ल स्वर्ग यही छ होइन त। कलियुगमा 4 युग मध्ये कलियुग कान्छो युग भन्छन्। कान्छो युगमा चाहिँ सबै कुरा देख्न भोग्न पाइन्छ भनिन्छ नि। स्वर्ग पनि यही छ, नर्क पनि यही छ। जुन पतिले बुझेर त्यो व्यवहार गर्नुहुन्छ त्यो घर स्वर्ग छ, स्वर्ग यही देखियो। जुन दुर्व्यवहार हुन्छ अथवा त्यो घरमा विखण्डन आउँछ कलियुग त्यही हो होइन। अब एकअर्कासँग प्रेम भएका, एकअर्कासँग सन्तुष्ट भएका दम्पति जुन घरमा छन् त्यो स्वर्ग हो। एकअर्कासँग असन्तुष्ट भएका, एउटाले माया गर्ने अर्कोले नचाहने होइन, त्यस्तो खालको खटपट भएको घर त्यही हो नर्क भनेर पनि भनिएको छ शास्त्रमा। हजुर श्रोता मित्र, अझै पनि मिठा मिठा कुराकानीहरू हामी सुन्न लालायितै थियौँ, बाँकी नै थियो। तर के गर्नु, समयले हामीलाई बाँधिसकेको छ। त्यसैले समयले निटो काटेको हुनाले हामी अझै पनि मिठा मिठा खुराकहरू सुन्न बाँकी नै थियो। तर पनि के गर्नु, नचाहँदै पनि छुट्टिनै पर्यो। जाँदै डाक्टर साहब, क्यापिटल एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई छोटोमा केही भन्न छुट्टिएको छ कि? म मुक्तकबाटै भन्नेछु। मलाई जिन्दगीमा खास केही गर्नु छैन, अनावश्यक धन सम्पत्तिले घर भर्नु छैन, कोठाभरि किताब होस् पढेर नै बसौँला, नाम दामको भोकले अकालमा मर्नु छैन। धन्यवाद। यहाँहरू सबैले सुनिरहनु भएको सबैजना श्रोतालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार। हवस् त, हाम्रो एफएमसम्म आएर आफ्नो अमूल्य समय दिनुभएकोमा हार्दिक धन्यवादका साथ बिदा दिन्छु। हस् त, नमस्कार। नमस्कार। यहाँहरूले पनि अब क्यापिटल एफएममा मलाई बोलाएर आफ्नो कुराहरू, रचनाहरू वाचन गर्ने अवसर दिनुभयो, त्यसको निमित्त क्यापिटल एफएमलाई र सरस्वतीजीलाई पनि धेरै धेरै धन्यवाद, आभार। हस् त, नमस्कार। आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्ता पुनः भेट हुने बाचाका साथ बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हवस् त, म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, जय साहित्य।
भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली।